Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. So guys, आजको भिडियो पनि अलिकति इन्ट्रेस्टिङ हुनेछ किनभने आज म गइरहेको छु मेरो फ्लिपकार्टको सामान ल्याउनको लागि। अहिले भर्खर मलाई फोन आएको छ, सो म फ्लिपकार्टको सामान ल्याउँछु अनि त्यसमा मैले अर्डर गरेको थिएँ मेरो कुनै मेरो यहाँ स्केचिङमा चाहिने चीज, इट्स वाटर कलर। ओके, सो म तपाईलाई त्यो देखाउँछु अनि त्यो हेर्नु होला। अनि गाइज ओके, अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट। अनि गाइज थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियोज। ओके, सो यो पार्ट 2 हो। ओके, पहिला मैले पार्ट 1 बनाइसकेको छु, त्यो तपाईँले हेर्नुहोस्। ओके गाइज, सो नाउ विदाउट एनी डिले लेट्स गेट स्टार्टेड। सो हम गोइङ जुन चाहिँ मैले फ्लिपकार्टबाट मगाएको थिएँ। ओके, अनि जुन चाहिँ अफलाइन स्टोरमा एकदमै अभाइलेबल नभएर चाहिँ मैले नेपालमा पनि पाइनँ अनि दराजमा पनि थिएन। सो आई हेभ टु कम टु इन्डिया। ओके, ड्युरिङ माई समर होलिडेज अनि मैले त्यति बेला मैले यो इन्डियाबाट मगाएँ। ओके, अनि यो सबै ठिकै छ, राम्रोसँग आइपुगेको छ। अब यसको अनबक्सिङ गरेर देखाउँछु म तपाईँलाई कस्तो छ। सो हेर्दै गर्नुहोस् यो भिडियो। ओके, सो म तपाईँलाई यो अनबक्सिङ गरेर चाहिँ देखाउँछु। ओके, सो त्यसको ओके गाइज, त तपाईँलाई म एउटा कुरा चाहिँ भनिदिउँ कि इन्डियामा चाहिँ फ्लिपकार्टबाट अथवा एमाजोनबाट त मलाई थाहा छैन, फ्लिपकार्टबाट मगाउँदा चाहिँ इट टेक्स अलमोस्ट लाइक 1 विक। ओके, यो आइपुग्नु नै 1 विक लाग्यो। तर दराजबाट चाहिँ के छ, नेपालबाट आज अर्डर गऱ्यो अनि भोलि एक दिन लाग्छ नि, पर्सि आफ्टर टुमोरो तपाईँले तपाईँको प्रडक्ट पाउनुहुन्छ। सो दराजमा चाहिँ त्यो सजिलो छ, तर दराजमा सबै कुरो अभाइलेबल छैन रहेछ। सो त्यही लागि आई हेभ टु कम टु इन्डिया, मेरो होम टाउन, अनि मैले यो मगाएँ। सो फाइनली आई गट दिस। अब म अनबक्सिङ गरेर तपाईँलाई। ओके, सो यो खोल्नु अलिक टाइम लाग्छ, सो म तपाईँलाई यो खोलिसकेर चाहिँ देखाउँछु। ओके, सो यो मैले खोलिसकेको छु, अब म तपाईँलाई देखाउँछु। ओके, सो फाइनली वाउ, इट्स सो ब्युटिफुल। हेर्नुहोस्, आर्टिस्टको वाटर कलर केक। यो केकमा मैले मगाएको, मेरोमा केक नै थिएन, ओके, सो यसको म तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु अझै। ओके, यहाँ हेर्नुहोस्, इट्स सो ब्युटिफुल गाइज, इट्स सो ब्युटिफुल। ओके, सो आर्टिस्टको वाटर कलर केक अजर्टेड सेट्स 24। ओके, 24 सेट्समा छ, यो 24वटा सेट्समा छ। दराजमा त थियो तर त्यसमा ओन्ली आई थिङ्क मेबी 12 सेट्स थियो। सो मलाई 12 सेट्स एकदम मन परेन, मलाई यो नै मन परेको थियो। सो मैले यो नै मगाएको छु। ओके, सो म तपाईँलाई यो खोलेर पनि देखाउँछु ल, यो कस्तो छ। हेर्नुहोस्, ये वाउ गाइज, इट्स सो ब्युटिफुल। अब हेर्नु कस्तो छ। ओके, सो यो यहाँ छ अनि यो यसमा कलर्सहरू दिएको छ। ओके, सो यहाँ तपाईँले हेर्नुहोस् ओके, सो यसमा सबै कलर्सहरू दिएको छ। अनि तपाईँले एउटा सरप्राइज प्याकेज के पाउनुहुन्छ भन्दा मलाई त थाहा छैन, यसको तपाईँले एउटा ब्रस पनि पाउनुहुँदो रहेछ। ओके, इट्स सो ब्युटिफुल ब्रस। ओके, सो यो 30 रुपिसको ब्रस चाहिँ तपाईँले त्यसै पाउनुहुँदो रहेछ। ओके, नम्बर 4मा। ओके, नम्बर 4मा यो ब्रस छ। ओके, अनि यो कलर्सहरू हेर्नुहोस्, सो ब्युटिफुल गाइज। म तपाईँलाई कलर्स पनि देखाउँछु। सो यति नै रहेछ यसको चाहिँ। ओके, सो हेर्नुहोस् गाइज, तपाईँले देख्न सक्नुहुन्छ, इट्स सो ब्युटिफुल। ओके, सो अब आजको भिडियोलाई यति नै। ओके, सो म तपाईँलाई अनबक्सिङ गरेर देखाइसकेको छु। अब आजको भिडियोलाई यति नै, तर यसको एउटा के चाहिँ अलिअलि मैला रहेछ यो, बट इट्स ओके होला होइन। ओके, सो तपाईँले यो पाउनुहुन्छ अनि यो कार्ड पनि पाउनुहुन्छ। यसमा तपाईँले कलर ट्राई गर्दा हुन्छ। ओके, इट्स लाइक क्वाइट ठिक दिएको, सो यसमा यो ट्राई गरेर देखाउनु। ओके, सो यसको सर्चेसहरू चाहिँ म तपाईँलाई बादमा देखाउँछु। आज चाहिँ म तपाईँलाई यो अनबक्सिङ गरेर देखाएको मात्र हो। सो मलाई त मन पऱ्यो, मैले फ्लिपकार्टबाट मगाएको। सो गाइज, आजको भिडियोलाई यति नै। अब भेटौँ नेक्स्ट भिडियोमा, म तपाईँलाई यसको सर्चेस देखाउँछु मेरो नेक्स्ट भिडियोमा। ओके, थ्याङ्क यू सो मच फर यो लभ एन्ड सपोर्ट मेरो प्रिभियस भिडियोज थियो। अनि जति पनि मेरो भिडियोहरू हुन्छ तपाईँले सबै हेरिदिनुहुन्छ अनि तपाईँले लाइक पनि गरिदिनुहुन्छ होइन, अनि कमेन्ट पनि गरिदिनुहुन्छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। अनि गाइज, मेरो भिडियो मन्डे, वेडनेसडे अनि फ्राइडे आउँछ। ओके, जसरी मेरो सब्सक्राइबरहरू छ मलाई थाहा छ। ओके, सो आजको भिडियोलाई यति नै। ओके, अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।